संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सार्वजनिक गरेको तिरहत्तर बुधे पर्यटन पुनरुत्थान कार्य योजना दुई हजार उनासीमा सन् दुई हजार तेइसदेखि दुई हजार तेत्तीसको दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउनेदेखि आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न पहिला देश अनि विदेश अभियानसँगै गैर आवश्यकीय नेपाली संघको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाउ अभियान चलाउने लगायतका महत्वाकांक्षी योजनाहरू छन् प्रयोगमा नआएका विमानस्थललाई प्रयोग ल्याइने घोषणा गरेको मन्त्रालयले काठमाडौँ उपत्यकाभित्र रात्रिकालीन पर्यटनको प्रारम्भ र प्रवर्धन गर्न काठमाडौँ पाटन भक्तपुर र रा किर्तिपुरमा रात्रिकालीन सम्पादा यात्राको सुरुवात दुई महिनाभित्र गर्ने जनाएको छ पाँच हजार आठ सय मिटरदेखि आठ हजार मिटरसम्मका थप हिमचुलीहरूको आरोहण छ महिनाभित्र खुल्ला गर्ने योजना बनाएको मन्त्रालयले सगरमाथा सम्वाद कार्यक्रम समेत सञ्चालन गर्ने बताएको छ अब दशकलाई नै पर्यटन वर्ष भनेर भनौँ पर्यटन पर्यटक दशक भनेर चाहिँ नि अगाडि बढौँ भन्ने एउटा सोचाइ चाहिँ नि अगाडि बढाएको छ पर्यटनको चाहिँ नि प्रबन्धनको कुरा विकासका कुराहरू भनेको यो एकै दिनमा एकै वर्षमा यसको कार्य सम्पन्न हुने कुराहरू होइन यो एउटा अभियानको रूपमा निरन्तर रूपमा हामीले लैजानुपर्छ यसो भयो भने मात्र हामीले लिएका लक्ष्यहरू राष्ट्रले लिएका लक्ष्यहरू हाम्रा चाहनाहरू हामीले पुरा गर्न सक्छौँ नेपालको पर्यटन क्षेत्रमा परेको जुन असर थियो त्यो असरलाई यसले चाहिँ नि पुनरुठान गर्नेछ र पर्यटन व्यवसायलाई यसले चाहिँ नि मन्त्रालयले एक महिनाभित्र विमानस्थलबाट सञ्चालन हुने सबै ट्याक्सी लगायतका पर्यटकीय सवारी साधनमा जिपिएस प्रणाली राख्न व्यवस्था मिलाउने गरी तयारी थालेको छ उपत्यका लगायत अन्य पर्यटकीय स्थलहरूमा छ महिनाभित्र पर्यटक बस पार्क निर्माणको काम अगाडि बढाउने योजना लिएको मन्त्रालयले पर्यटन क्षेत्रमा योगदान गर्ने व्यक्तिहरूलाई सम्मान स्वरूप परिचय पत्र उपलब्ध गराउने जनाएको छ यो कार्यान्वयनको चुनौती त फलामको चिउरा खानु सरै छ किनभने मन्त्रीजी छ महिनाको लागि आउनु भएको छ उहाँले छ महिनामा त यो कार्यान्वयन हुन्छ जस्तो त मलाई लाग्दैन अब बस पार्कको कुरा समेट्नु भएको छ ऐनको कुरा समेट्नु भएको छ शौचालयका कुराहरू समेट्नु भएको छ विदेशी ल्याउने कुरा समेट्नु भएको छ सबै कुरा समेटिएको छ तर यो कार्यान्वयन हामीले त विगतका वर्षहरूमा पनि हेरेकै छौँ विगतका कुराहरू पनि हेरेकै छौँ तर यो कार्यान्वयन हुनलाई चाहिँ उहाँले छ महिनामा गर्न सक्नुहुन्छ जस्तो त मलाई लाग्दैन तर जुन उहाँले ल्याइदिनु भयो पछाडि आउने मन्त्रीज्यूले पनि यसलाई आत्मा साथ गर्दै अगाडि बढाइदिनु हो भनेदेखि यसमा सबै कुरा आएको छ अब यो कार्ययोजनामा जानलाई सम्बन्धित सम्बन्धित पाहाडलाई कोरोना महामारीले सन् दुई हजार एक्काइसमा उन्नाइस सय सतहत्तर पछिकै सबैभन्दा कम एक, एक लाख पचास हजार नौ सय बैसठी पर्यटक नेपाल भित्रिएकोमा सन् दुई हजार बाइसको जुन महिनासम्म नेपाल भ्रमण गर्ने पर्यटकको संख्या दुई लाख सडतिस हजार रहेको मन्त्रालय छ सन् दुई हजार एक्काइसमा विदेशी पर्यटकबाट विदेशी मुद्रा आर्जन छ्यालिस प्रतिशतले घटेर तेह्र अर्ब पचास करोड़ एघार लाख रहेको अवस्थामा पर्यटन क्षेत्रमा कार्यरत व्यवसायहरूले ठूलो आर्थिक क्षति बेहोर्नु परेको अवस्थामा सार्वजनिक गरिएको कार्ययोजना कत्तिको कार्यान्वयन भएर पर्यटन क्षेत्रलाई माथि उठाउँछ त्यो आउने दिनले पक्कै बताउनेछ माउन्टेन टेलिभिजन रिपोर्ट